योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको चाहिँ टियु बेस्ड मोडल क्वेसन अथवा त्यो जुन टियुको मोडल क्वेसन छ नि हो त्यो स्याम्पल मोडल क्वेसन हो त्यो स्याम्पल मोडल क्वेसनमै आधारित रहेर एउटा प्र्याक्टिस सेट क्वेसनको सोल्युसन गरेका थियौँ। प्र्याक्टिस सेटको चाहिँ कम्प्लिट सोल्युसन गर्ने क्रममा हामीले ब्रिफ एन्सर क्वेसन र डिस्क्रिप्टिभ एन्सर क्वेसनको चाहिँ कम्प्लिट सोल्युसन भिडियो लिएर तपाईँहरूमा उपस्थित भएका थियौँ। आज चाहिँ हामीले त्यही डिस्क्रिप्टिभ र ब्रिफ एन्सर क्वेसन सके पश्चात अब एनालाइटिकल एन्सर क्वेसनको पार्ट टू भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् है। अब चाहिँ हामी सुरु गर्छौँ ग्रुप सी एनालाइटिकल एन्सर क्वेसन। एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ अब हाम्रो एउटा थ्योरी सोध्छ, दुईवटा चाहिँ न्युमेरिकल सोध्छ है त। अब थ्योरी चाहिँ हामीलाई यो मर्जर एन्ड एक्विजिसन च्याप्टरबाट सोधेको छ, डिफाइन मर्जर एन्ड एक्विजिसन, मर्जर विलय र प्राप्तिलाई डिफाइन परिभाषित गर्नुहोस् अनि डिस्क्राइब द टाइप्स अफ मर्जर भन्यो है। टाइप्स अफ मर्जर यो मर्जरका प्रकारहरू चाहिँ के कति छन् तिनीहरूलाई चाहिँ हामीले डिस्क्राइब गर्नुपर्ने अरे, अनि अल्सो एक्सप्लेन द ग्रोइङ निड अफ मर्जर एन्ड एक्विजिसन इन फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल भन्यो है। अरू के गर्नुपर्ने छ, अल्सो एक्सप्लेन द ग्रोइङ निड, किन चाहिँ आवश्यक छ अरे त ग्रोइङ निड अफ मर्जर एन्ड एक्विजिसन इन द फाइनेन्सियल इन्स्टिट्युसन इन नेपाल भन्यो है। नेपालमा भएका वित्तीय संस्थाहरूलाई होइन फाइनेन्सियल इन्स्टिट्युसनलाई चाहिँ मर्जर र एक्विजिसन गर्नुको आवश्यकता चाहिँ के छ, किन गर्नुपर्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नु भन्दैछ। अब यो मर्जर एन्ड एक्विजिसन, अब वाट इज मर्जर अनि वाट इज एक्विजिसन भन्ने कुरा चाहिँ दुई या दुईभन्दा बढी सङ्गठनहरू एक आपसमा मिलेर नयाँ सङ्गठन निर्माण हुन्छन् अथवा नयाँ सङ्गठन बनाउँछन् भने त्यसलाई चाहिँ हामी मर्जर भन्छौँ। दुईवटा एक ठाउँमा मिल्नु चाहिँ के हो त मर्जर हो। अब एक्विजिसन भनेको चाहिँ के हो भने एउटा सङ्गठनले अर्को सङ्गठनको व्यवसायलाई नै खरिद गर्छ भने चाहिँ त्यसलाई के भनिन्छ त एक्विजिसन भन्छ। एउटा सङ्गठनले अर्को सङ्गठनको व्यवसायलाई नै पुरै कम्प्लिटली त्यो अर्को सङ्गठनलाई खरिद गर्छ भने चाहिँ त्यो एक्विजिसन भयो। दुईवटा मिलेर सँगै अगाडि बढ्छन् भने चाहिँ दुईवटा मिलेर एक आपसमा मिलेर एउटा नयाँ सङ्गठन निर्माण गरेर अगाडि बढ्छन्, आफ्नो गतिविधिहरू सञ्चालन गर्छन् भने चाहिँ के हुन्छ त त्यो चाहिँ मर्जर हुन्छ है। अब यदि एउटा सङ्गठनले चाहिँ जस्तो जस अन्तर्गत चाहिँ खरिद गर्ने, अब यो मर्जर एक्विजिसन अन्तर्गत चाहिँ के हुँदो रहेछ त भन्दा एउटा सङ्गठनले अर्को सङ्गठनको पुरै व्यवसायलाई नै के गर्छ खरिद गर्छ। अब जस अन्तर्गत खरिद गर्ने सङ्गठनको नामबाट नै परिचित हुन्छ र नयाँ नामाकरण गरिँदैन भनौँ क्या। जसले खरिद गरेको हो, जोसँग पावर छ नि हो, त्यसले चाहिँ त्यो अलिकति कम पावर भएकाहरूलाई खरिद गर्ने हो त्यो खरिद गरिसकेपछि जसको पावर बढी थियो त्यो जसको पावर बढी छ त्यही नामले नै त्यो संस्था के हुन्छ त चलेर जान्छ हो। यो भयो, अब अलिकति त्यसको एक्सप्लेन अझै गर्नु होला तपाईँहरूले त्यहाँ हेरेर गर्न सक्नुहुन्छ नि। डिस्क्राइब द मेजर सरी डिस्क्राइब द टाइप्स अफ मर्जर भन्नु। अब मर्जरका टाइप्सहरू, टाइप्स अफ मर्जर चाहिँ के हुन् त भन्दाखेरि एउटा चाहिँ होरिजेन्टल मर्जर भन्छ है, समतलीय मर्जर भन्छ। यो भनेको चाहिँ समान व्यवसाय भएका दुई या दुईभन्दा बढी सङ्गठनहरू आपसमा मिलेर नयाँ सङ्गठनको संरचना। समान व्यवसाय भनेको एउटै उद्देश्य, जस्तो मानिलिउँ न तपाईँले पनि एउटा जुत्ता बेच्ने जुत्ता फ्याक्ट्री थियो, अर्को पनि एउटा जुत्ता फ्याक्ट्री थियो भने त्यो दुईवटा तपाईँहरू मिल्नुभयो भने के भयो त त्यसमा दुईवटा आफै एक आपसमा मिलेर तपाईँहरूले एउटा मात्रै सङ्गठन बनाएर अगाडि बढ्नु भने त्यो चाहिँ तपाईँको के भयो होरिजेन्टल मर्जर भयो। अर्को भर्टिकल मर्जर भन्छ। अब समान व्यवसाय नभएर पनि कुनै प्रकारको व्यावसायिक सम्बन्ध जस्तै आपूर्तिकर्ता मुख्य ग्राहक आदि भएका दुई वा दुईभन्दा बढी सङ्गठनहरू एकअर्कासँग मिलेर नयाँ सङ्गठन संरचना निर्माण गर्छन् भनेको फरक फरक व्यवसाय सञ्चालन गरिरहेका संस्थाहरू दुईवटा चाहिँ एकअर्कासँग मिलेर व्यवसाय फेरि नयाँ व्यवसाय सञ्चालन गर्छन् भने तिनै मतलब काम त त्यही नै हो, तर ती जुन फरक फरक उद्देश्य भएका फरक फरक व्यवसाय भएका सङ्गठनहरू मिल्यो भने चाहिँ त्यसलाई के भन्यो त लम्बीय अथवा भर्टिकल भन्यो। अर्को चाहिँ कन्जेनेरिक मर्जर भन्छ, त्यसलाई सजातीय भन्छ। अब एउटै उद्योग समूहमा परेका तर ग्राहक र आपूर्तिकर्ताको रूपमा कुनै सम्बन्ध नभएका उद्योग समूह चाहिँ एउटै हो अरे है। एउटै उद्योग समूहमा परेका तर ग्राहक वा आपूर्तिकर्ताको रूपमा कुनै सम्बन्ध नभएका दुई या दुईभन्दा बढी सङ्गठनहरू एकअर्कासँग मिलेर सङ्गठनको निर्माण हुन्छ भने चाहिँ त्यसलाई चाहिँ सजातीय विलय भनिन्छ। मर्जर भनेको चाहिँ विलय हो नि त है। अनि त्यस पछाडि अर्को भनेको चाहिँ कङ्ग्लोमेरेट मर्जर भन्दो रहेछ है, त्यसलाई चाहिँ समष्टिकरण विलय भन्छ। यदि कुनै पनि किसिमको व्यावसायिक सम्बन्ध नभएका अर्थात् नितान्त फरक प्रकृतिका व्यवसायहरू, त्यो दुईवटा बिच चाहिँ फेद पनि मिल्दैन टुप्पो पनि मिल्दैन, फेद न टुप्पो नमिलेका भन्छ नि हो त्यस्तै फरक
फरक फरक उद्देश्य भएका, फरक फरक त्यो एकले अर्कोलाई नचिन्ने जस्तो टाइपका हुन्छन् नि, हो त्यस्ता कुनै सम्बन्ध नभएका नितान्त फरक प्रकृतिका व्यवसायहरू दुईवटा एक आपसमा बढी सङ्गठन, दुई वा दुईभन्दा बढी सङ्गठनहरू एक आपसमा मिल्यो भने चाहिँ त्यसलाई के भन्नुभयो त समष्टिकरण विलय भनिन्छ। उदाहरणको लागि कागज उत्पादन गर्ने कम्पनी र सिमेन्ट उत्पादन गर्ने कम्पनी एक आपसमा मिल्यो भने त्यसलाई के भनियो, समष्टिकरण विलय भनियो है, समष्टिकरण विलय भनियो। अब के भनेको छ त अर्को चाहिँ भन्दाखेरि ग्रोइङ निड अफ मर्जर एन्ड एक्विजिसन इन नेपाल भन्दैछ, नेपालको केसमा अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ किन यो आवश्यक पर्छ त भन्दाखेरि ग्रोइङ निड भनेको छ नि त, ग्रोइङ निड चाहिँ अब कस्तो छ भन्ने कुरा चाहिँ मर्जर एन्ड एक्टिभिटिजहरूको अब संस्था गाभ्ने, अब कुन कुन संस्था गाभिएका थिए भन्दाखेरि ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरू गाभिन्छन्, ब्याङ्कहरू, त्यसपछि लाइफ इन्सुरेन्स कम्पनीहरू, नन लाइफ इन्सुरेन्स कम्पनीहरू गाभिन्छन्। अब यसको लागि चाहिँ विभिन्न प्रावधानहरू छन् होइन, यो प्रावधान अनुसारले चाहिँ यिनीहरू गाभिने हुन्। अनि अब यो मर्जर एन्ड एक्विजिसन हुँदै गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भने नि, जस्तो मर्जर हुँदै मर्जर हुँदाखेरि लु दुईवटा संस्थाहरू चाहिँ एक आपसमा मर्ज भयो भने चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि, तिनीहरूको अब एउटा नयाँ फरक ढङ्गले अब उनीहरू के हुन्छन् त बजारमा प्रस्तुत हुन्छन्। अनि त्यस पछाडि अझै के हुन्छ भने तिनीहरू स्ट्रङ हुन्छ क्या, तिनीहरूको फाइनेन्सियल पोजिसन के हुन्छ त स्ट्रङ हुन्छ, किनभने एउटा कमजोर सङ्गठन अनि एउटा चाहिँ एकदमै बलियो सङ्गठन थियो, अब ती दुईवटा बिच त कम्पिटिसन त भएन। अब के हुन्छ भने त्यो दुईवटा एक आपसमा मिलेर चाहिँ अब नयाँ मर्ज भइसकिसकेपछि अब उनीहरू के गर्छन् त स्ट्रङ पर्फर्मेन्स दिन सक्छन्। त्यो भयो। अनि अब यो ग्रोइङ निड्स फर मर्जर एन्ड एक्विजिसनको तपाईँहरूले भेट्नु भएन भने म तपाईँहरूलाई उयो हालिदिन्छु ल, सर्चमा हालिदिन्छु ग्रोइङ निड्स अफ मर्जर एन्ड एक्विजिसन इन फाइनेन्सियल इन्स्टिट्युसन भनेर है, सर्चमा हालिदिनेछु ल। अब त्यस पछाडि अब हामी एनालाइटिकल एन्सर क्वेसनको अब दुईवटा न्युमेरिकल प्रब्लम छ नि, ती दुईवटा न्युमेरिकल प्रब्लममा हेरेर चाहिँ त्यो सल्युसन गर्छौँ अनि आजको क्लास इन गर्छौँ ल। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो द शिखर कम्पनी निड्स टु इन्क्रिज इट्स वर्किङ क्यापिटल बाई रुपिज 10 मिलियन फर कमिङ इयर भन्यो है, कमिङ इयर एन्ड इट हेज डिसाइडेड द दियर आर इसेन्सियल्ली थ्री अल्टरनेटिभ्स फाइनेन्सिङ अभाइलेबल भन्नु है, तिनवटा फाइनेन्सियल अल्टरनेटिभ छन् अरे, उसलाई चाहिँ कति इन्क्रिज गर्नुपरेछ त 10 मिलियन चाहिँ इन्क्रिज गर्नुपरेछ। अब अल्टरनेटिभ वान भनेको फर्गो क्यास डिस्काउन्ट ग्रान्टेड अन द बेसिस अफ 3/10 नेट 30 भन्यो है, के रहेछ फर्गो क्यास डिस्काउन्ट रहेछ, ग्रान्टेड बेसिस भनेको अब यहाँनिर हामीलाई के दिएको छ त क्रेडिट टर्म दिएको छ 3/10 नेट 30। अब यसबाट हामीले एपिआर निकाल्नुपर्छ, यहाँ भनेको छ नि विच अल्टरनेटिभ रिजल्ट्स इन लोएस्ट एनुअल पर्सेन्टेज कस्ट भन्दैछ, कुन अल्टरनेटिभले चाहिँ लोएस्ट एनुअल पर्सेन्टेज कस्ट दिन्छ भन्ने कुरा गरेको छ। अब हामी त्यो लोएस्ट एनुअल पर्सेन्टेज कस्ट हामी निकालिदिन्छौँ ल, लोएस्ट एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि पहिला त हामीले यो अल्टरनेटिभ वानको पनि निकाल्नु पऱ्यो, अल्टरनेटिभ टूको पनि निकाल्नु पऱ्यो, अल्टरनेटिभ थ्रीको पनि निकाल्नु पऱ्यो, अनि जसको कम्ती आउँछ त्यसलाई चाहिँ हामीले लोएस्ट अल्टरनेटिभ कस्ट यसले प्रोभाइड गर्दो रहेछ, यसले दिँदो रहेछ भनेर चाहिँ हामीले देखाइदिने हो। अब सेकेन्ड अल्टरनेटिभ चाहिँ के छ भन्दाखेरि बरो फ्रम द ब्याङ्क एट 15% भन्यो है, ब्याङ्कबाट 15% ब्याज दरमा चाहिँ के गर्ने अरे, सापट्टि लिने अरे, अनि दिस अल्टरनेटिभ वुड नेसेसिएट मेन्टेनिङ 12% कम्पेन्सेटिङ ब्यालेन्स भन्यो, यो अल्टरनेटिभले चाहिँ के गर्छ अरे त भन्दाखेरि आवश्यक पर्छ अरे यो अल्टरनेटिभको लागि चाहिँ ब्याङ्कमा 12% कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ राख्नै पर्छ अरे क्या, मौजदातको रूपमा त्यो ब्यालेन्स चाहिँ राख्नै पर्छ जति ब्याङ्क लोन लिने हो। अब लोन कति लिन्छ भन्ने कुरा चाहिँ जति उसलाई फाइनेन्स गर्न चाहिएको हो, जति वर्किङ क्यापिटल बढाउन चाहिएको हो, यो 10 मिलियन बराबरको लोन लिन्छ त्यसको 12% चाहिँ उसले के गर्नुपर्दो रहेछ त भन्दाखेरि कम्पेन्सेटिङ ब्यालेन्सको रूपमा ब्याङ्कमा नै राख्नु पर्दो रहेछ। अब अल्टरनेटिभ थ्रीमा चाहिँ इस्यु अफ कमर्सियल पेपर एट 12% भन्यो, कमर्सियल पेपर चाहिँ 12% इस्यु गर्ने अरे, अनि द कस्ट अफ प्लेसिङ द इस्यु वुड बी रुपिज 1 लाख इच 6 मन्थ, हरेक 6 महिनामा चाहिँ त्यो प्लेसिङ कस्ट भनेर कति लाग्दो रहेछ त इस्यु गरे पश्चात कति लाग्दो रहेछ 1 लाख लाग्दो रहेछ भने वर्षमा कति लाग्ने भयो त, एनुअल पर्सेन्टेज कस्ट भनेको छ वार्षिक रूपमा निकाल्नुपर्छ, छ महिनामा 1 लाख लाग्छ अरे, अब वर्षमा चाहिँ कति लाग्ने भयो त 2 लाख रुपियाँ चाहिँ त्यसको कस्ट आउने भयो। अहिले हामीले कस्ट अफ कमर्सियल पेपर क्यालकुलेसन गर्दै गर्दाखेरि यो कस्ट अफ प्लेसिङलाई पनि हामीले के गर्छौँ अथवा प्लेसमेन्ट कस्टलाई पनि राख्नुपर्ने हुन्छ है त, पहिला त इन्ट्रेस्ट कस्ट हुन्छ त्यस पछाडि प्लेसमेन्ट कस्ट हुन्छ, अहिले हामी हेरौँला अहिले बुझ्छौँ। अब ए नम्बरको कुरा अघि छलफल गरिसक्यौँ, कुन अल्टरनेटिभले चाहिँ लोएस्ट पर्सेन्टेज कस्ट दिन्छ भनेको हो। अब बी नम्बरमा चाहिँ एजुमिङ द्याट द फर्म वुड प्रिफर द फ्लेक्सिबिलिटी अफ द ब्याङ्क फाइनेन्सिङ भन्यो है, के एजुम गर्नु पऱ्यो अरे त भन्दाखेरि फर्मले चाहिँ ब्याङ्क फाइनेन्सिङलाई चाहिँ फ्लेक्सिबिलिटी भएको आधारमा के गर्छ अरे त प्रिफर गर्छ अरे,
प्रोभाइडेड द एडिसनल कस्ट अफ अफ दिस फ्लेक्सिबिलिटी इज नो मोर देन 2% भन्यो. जस्तो कि फ्लेक्सिबिलिटीमा चुज गर्दै गर्दाखेरि बढी कस्ट लागे पनि उसले चुज गर्छ भनेको, अब कति पर्सेन्ट बढी कस्ट लाग्दासम्म उसले चुज गर्छ त भन्दाखेरि नो मोर देन 2% भनेको 2%भन्दा माथि चाहिँ होइन. तर 2%भन्दा सानो कस्ट बढी भएको छ भने चाहिँ, जस्तो मानिलिउँ तपाईँको एनुअल पर्सेन्टेज कस्ट अल्टरनेटिभ वानमा 10% आयो अरे सपोज, अल्टरनेटिभ टूमा 8% आयो, सरी अल्टरनेटिभ टू भनेको ब्याङ्क लोनमा चाहिँ तपाईँको 12% आयो र अल्टरनेटिभ थ्रीमा चाहिँ 7% आयो भने, अब हामीले खासमा त लोएस्ट कस्ट भनेर अल्टरनेटिभ थ्रीलाई चुज गर्थ्यौँ. तर क्वेसनले के भन्दैछ भने 2% एक्स्ट्रा तिर्नु परे पनि, है 2% एक्स्ट्रा तिर्नु परे पनि ब्याङ्क फाइनेन्सिङ नै चुज गर्छ भनेको छ. जस्तो 7% लोएस्ट कस्ट थियो, अब 2% एक्स्ट्रा भनेको 9%सम्म भयो भने उसले के गर्ने रहेछ त, ब्याङ्क फाइनेन्सिङ नै सेलेक्ट गर्ने रहेछ है. 9%सम्म भयो भने ब्याङ्क फाइनेन्सिङ चुज गर्ने रहेछ. तर 10% भयो, अब 2%भन्दा बढी भयो भने चाहिँ फेरि उसले चुज गर्न मिल्दैन, लोएस्ट कस्ट सोर्स अफ फाइनेन्सिङ नै चुज गर्नुपर्ने हुन्छ है. अनि विच अल्टरनेटिभ सुड सिकर सेलेक्ट भन्दैछ, अब कुन अल्टरनेटिभ चुज गर्ला त यो 2% एक्स्ट्रा भयो भने पनि उतिर्न चाहिँ तयार छ. अब त्यो 2% बढी हुँदाखेरि जस्तो मानिलिउँ अहिले हाम्रो यो फर्को क्यास डिस्काउन्टको चाहिँ धेरै नै आउँछ है, एनुअल पर्सेन्टेज कस्ट धेरै नै आउँछ, त्योसँग हामीले कम्पेयर नगर्दा पनि भइहाल्छ. अब कहिलेकाहीँ सानो आउने केस दियो भने त अलग कुरा हो, तर इन जेनरल यो फर्को क्यास डिस्काउन्टवाला चाहिँ हाम्रो त्यसको एनुअल पर्सेन्टेज कस्ट एकदमै हाई नै आउने हुन्छ है. अब मेन कम्पेयर भनेको यो कमर्सियल पेपर र ब्याङ्क लोनमा हो. कमर्सियल पेपरमा सपोज 15% चाहिँ कमर्सियल पेपर आयो अरे, अनि 17% चाहिँ हाम्रो ब्याङ्क लोन आयो भने 17%लाई नै चुज गर्छौँ, किनभने एक्स्ट्रा 2% कस्ट तिर्न ऊ रेडी छ, किन भन्दा ब्याङ्कको चाहिँ फ्लेक्सिबिलिटीको आधारमा. त्यस कारणले अब 17% माथि आयो भने चाहिँ के गर्ने भने, जो लो जसको लो कस्ट सोर्स फाइनेन्सिङ छ अथवा लोएस्ट कस्ट जहाँबाट हामीले प्राप्त गर्छौँ त्यहीँ नै के गर्छौँ त हामीले चुज गर्छौँ, त्यही चुज गर्छौँ भन्ने. अब अर्को चाहिँ के भन्छ, लिस्ट आउट द सोम अदर फ्याक्टर्स टु बी कन्सिडर वाइल चुजिङ द एप्रोप्रिएट सोर्स अफ सर्ट टर्म फाइनेन्सिङ भनौँ. अब के कुराहरूमा ध्यान दिनुपर्छ, के कस्ता कुरामा ध्यान दिनुपर्छ हामीले एप्रोप्रिएट सोर्स अफ कस्ट सर्ट टर्म फाइनेन्सिङ सेलेक्ट गर्दै गर्दाखेरि कुन चाहिँ उपयुक्त सोर्सेस हो त सर्ट टर्म फाइनेन्सिङको भन्ने कुरा चाहिँ, अब के कुरामा डिटर्माइन हुन्छ, के कुरामा चाहिँ डिपेन्ड हुन्छ, के कुराहरूलाई विचार पुर्याउनुपर्छ हामीले यो सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ एप्रोप्रिएट सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ चुज गर्दै गर्दा भन्ने कुरा छ. अब त्यो भनेको फ्लेक्सिबिलिटीलाई हेर्नु पऱ्यो होइन, अनि क्रेडिट टर्मलाई हेर्नु पऱ्यो, त्यस पछाडि कोलाटरललाई हेर्नु पऱ्यो, अनि रेस्ट्रिक्सनलाई हेर्नु पऱ्यो, यी धेरै छन् क्या हो, यिनै कुराहरू चाहिँ हामीले लेखिदिनुपर्ने हुन्छ. अब हामी यसको सोलुसन नै हेरौँ है. ल अब हाम्रो अल्टरनेटिभ वान भनेको फर्को क्यास डिस्काउन्ट थियो, हामीलाई रिक्वायर्ड वर्किङ क्यापिटल चाहिँ कति हो त भन्दाखेरि 10 मिलियन है, 10 मिलियन चाहिँ रिक्वायर्ड वर्किङ क्यापिटल हो, 10 मिलियनलाई रुपिजमा कन्भर्ट गरिदिएको छ. अब क्रेडिट टर्म भनेको 3/10 8/30 दिएको थियो, डिस्काउन्ट रेट भनेको 3%, अनि क्रेडिट पिरियड भनेको 30 डेज, डिस्काउन्ट पिरियड भनेको 10 डेज, अनि यो भनेको चाहिँ एपिसी एनुअल पर्सेन्टेज कस्ट इक्वल टु चाहिँ डिस्काउन्ट रेट डिभाइड बाई 100 माइनस डिस्काउन्ट रेट इन्टु 360 डिभाइड बाई सिपी माइनस डिपी. क्वेसनमा चाहिँ हामी साइलेन्ट छ, क्वेसन साइलेन्ट छ भने चाहिँ हामीले 360 डेज मान्नुपर्छ ल यो एपिसीमा. अब यो गर्दै गर्दाखेरि हाम्रो 55.67% आयो, त एकदमै धेरै आउँछ भनेको थिएँ मैले, अहिले धेरै नै आएको पनि छ. अब अल्टरनेटिभ टू हेरिहालौँ र एपिसी त निकाल्ने हो सबैको. अब अल्टरनेटिभ टूको एपिसीमा चाहिँ के भनेको थियो भने, बरोइङ फ्रम ब्याङ्क, ब्याङ्कबाट बरो गर्ने, अनि जसको चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स हामीले मिनिमम पैसा चाहिँ कति राख्नुपर्छ त 12%, 15% ब्याज दरमा लिने, 12% चाहिँ के गर्नु पऱ्यो त ब्याङ्कमै राख्नु पऱ्यो, जति अमाउन्ट हो लोन अमाउन्ट त्यसको 12% चाहिँ हामीले कम्पेन्सेटिङ ब्यालेन्सको रूपमा ब्याङ्कमै राख्ने भनेको छ. भनेपछि अब तपाईँले यसलाई दुई तरिकाबाट गर्न सक्नुहुन्छ, एउटा चाहिँ तपाईँले के गर्नुहुन्छ त त्यो 10 मिलियन बराबरको 15% गरिदिने त्यो इन्ट्रेस्ट अमाउन्ट आउँछ, अमाउन्ट अफ इन्ट्रेस्ट अमाउन्ट राखेर गर्नेवाला एउटा, अनि कम्पेन्सेटिङ ब्यालेन्समा पनि त्यसको पर्सेन्टेज गर्ने, 10 मिलियनको 12% गरिदिने, अनि त्यो जति भ्यालु हुन्छ जति पैसा हुन्छ त्यो अमाउन्ट राखेर गरिदिनुहुन्छ. यहाँ लोनमा तपाईँको 10 मिलियन राख्नुहुन्छ है, त्यो पैसा गरेर गर्ने भयो. अब अर्को चाहिँ तपाईँले सिधै पर्सेन्टेजलाई राखेर गर्नुहुन्छ, पर्सेन्टेजलाई डेसिमल फर्ममा राखेर है. जस्तो अहिले यहाँ के गरियो त भन्दाखेरि इन्ट्रेस्ट भनेको हाम्रो कति छ त 15% छ, 15%लाई डेसिमल फर्ममा लाँदाखेरि 15/100 भनेको 0.15 हुन्छ है, 0.15 हुन्छ, 0.15 राख्यो, डिभाइड बाई अब 12/100 भनेको 0.12 हुन्छ, अब 9 आएको थियो भने 0.09 हुन्छ है, 0.09 हुन्छ. यसरी चाहिँ हामीले डेसिमल फर्ममा राखिदिन्छौँ, त्यो क्यालकुलेटर थियो त हामीले सजिलै भेट्न सकिहाल्छौँ त्यो डेसिमल फर्म, अनि त्यो डेसिमल फर्ममा राखिदिइसकेपछि पनि हाम्रो आन्सर आउने चाहिँ के हो त सेम हो है.
पैसा एउटै हो नि त, जस्तो कि तपाईँको लोन भनेको 10 मिलियन नै हो, अनि त्यसबाट प्राप्त हुने त्यही 10 मिलियनकै 15% लाग्ने हो इन्ट्रेस्ट, त्यही 10 मिलियनकै 12% चाहिँ हामीले के गर्नुपर्ने हो त कम्पेन्सेटिङ ब्यालेन्स राख्ने हो। पैसा एउटै छ क्या, रिक्वायर्ड वर्किङ क्यापिटल एउटै भएको कारणले त्यसको क्यालकुलेसनमा केही फरक पर्दैन। 17.045% चाहिँ के आयो त हाम्रो कस्ट आयो है, एप्रो एपिसी आयो, एनुअल पर्सेन्टेज कस्ट। अब अर्को हाम्रो अल्टरनेटिभ 3 भनेको चाहिँ कमर्सियल पेपर इस्यु गरेर थियो। अब इस्यु अफ कमर्सियल पेपर, कमर्सियल पेपर इस्यु गर्दै गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने कस्ट अफ कमर्सियल पेपर निकाल्ने भनेको इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट। इन्ट्रेस्ट कस्ट कति भन्दा 12% उ गर्ने भनेको थियो होइन, 12% इस्यु गर्ने भनेपछि त्यसमा इन्ट्रेस्ट कति लाग्ने भयो त 12% लाग्ने भयो 10 मिलियनको। 10 मिलियनको 12% भनेको 12 लाख हुँदो रहेछ, अनि प्लस 1 लाख रुपियाँ चाहिँ हरेक 6 महिनामा प्लेसमेन्ट कस्ट लाग्छ, भनेपछि वर्षमा कतिचोटि लाग्ने भयो त 2 चोटि लाग्ने भयो। 1 लाख रुपियाँ 6 महिनामा लाग्यो, 6 महिनामा वर्षमा 2 चोटि लाग्ने भयो भनेपछि इन्टु 2 गर्नु पऱ्यो, 2 लाख भयो। 12 लाख र 2 लाखले कति भयो त 14 लाख भयो। अब एनुअल पर्सेन्टेज कस्ट भनेको कमर्सियल कस्ट अफ कमर्सियल पेपर डिभाइड बाई निडेड वर्किङ क्यापिटल अथवा रिक्वायर्ड वर्किङ क्यापिटल। कस्ट अफ कमर्सियल पेपर कति, टोटल कस्ट भनेको चाहिँ एउटा इन्ट्रेस्ट कस्ट प्लस प्लेसमेन्ट कस्ट, अरू कस्टहरू पनि हुनसक्छ, नामहरू दिएको छ भने त्यो लेखिदिने। 14 लाख डिभाइड बाई 10 मिलियन भनेको 10 पछाडि 6 जिरो गर्दाखेरि 14% आयो हो। अब हाम्रो अब यही क्वेसनमा हेरेर सोल्युसन गर्दै गर्दाखेरि 2% एक्स्ट्रा तिर्नु पऱ्यो भने ब्याङ्क फाइनेन्सिङ चुज गर्छ भनेको थियो नि। अब यहाँ बुझिहेरौँ ल, जस्तो 14% यसको आयो, अब 14 मा 2 जोड्दा कति भयो 16, 16% यदि ब्याङ्क ब्याङ्कबाट आउने एपिसी ब्याङ्कको एनुअल पर्सेन्टेज कसै 16% आउँथ्यो भने के गर्थ्यो त यो कम्पनी शिखर कम्पनीले के गर्थ्यो हाम्रो चुज गर केलाई चुज गर्थ्यो त ब्याङ्क फाइनेन्सिङलाई चुज गर्थ्यो। तर ब्याङ्क फाइनेन्सिङबाट आएको एनुअल पर्सेन्टेज कस्ट कति छ त 17 छ, 16 भन्दा त 1% बढेरै गयो। त्यस कारणले गर्दाखेरि अब चाहिँ लिस्ट कस्ट सोर्स अफ फाइनेन्सिङ नै उसले चुज गर्छ। द ब्याङ्क फाइनेन्सिङ इज एप्रोक्सिमेटली 3.045% मोर एक्सपेन्सिभ देन कमर्सियल पेपर। 2% थियो भने चाहिँ ब्याङ्क फाइनेन्सिङ नै चुज गर्थ्यो, तर 3.045% मोर एक्सपेन्सिभ देन कमर्सियल पेपर। कमर्सियल पेपर भन्दा चाहिँ 3.045% बढी छ, त्यस कारणले गर्दा कमर्सियल पेपर नै इस्यु गर्नुपर्छ। त्यो रिक्वायर्ड फाइनेन्सिङ त्यो अमाउन्ट जुन वर्किङ क्यापिटल चाहिएको छ नि, हो त्यो चाहिएको वर्किङ क्यापिटल चाहिँ फुलफिल गर्नको लागि भन्ने कुरा हामीले लेखिदिउँ है। के गर्ने अरे त 2% एक्स्ट्रा थियो भने चाहिँ त्यसैलाई मानिन्थ्यो, 16% यदि अहिले हाम्रो कमर्सियल पेपर चाहिँ 14% अनि ब्याङ्क लोन चाहिँ 16% आएको थियो भने हाम्रो ब्याङ्क लोन नै सेलेक्ट हुन्थ्यो क्या, किनभने फ्लेक्सिबिलिटीमा हेऱ्यो नि त 2% एक्स्ट्रा कस्ट बियर गर्न पनि रेडी छ। भनेपछि 16%सम्म थियो भने ठिक छ, ओके हामीले ब्याङ्क लोनलाई एक्सेप्ट गर्थ्यौँ, तर जब 16 भन्दा चाहिँ 1 पोइन्टले मात्रै पनि उँभो जान्छ भने हामीले त्यसलाई चुज गर्न मिल्दैन है। 14-15 अब 14-15, 15.5, 15.9, 16 भयो भने पनि चुज गर्न पायो, तर जब 16.1 भयो नि, 16.1 भयो भने पाएन क्या, त्यस्तो हुन्छ। 2% भन्दा उँभो चाहिँ जानु भयो, नो मोर देन 2% भनेको थियो नि त, क्लियर है। अब सी नम्बरमा चाहिँ के कुराहरूलाई हामीले कन्सिडर गर्नुपर्छ त यो एप्रोप्रिएट सोर्सेस अफ सर्ट टर्म फाइनेन्सिङ सेलेक्ट गर्दै गर्दाखेरि के कुराहरूलाई विचार पुर्याएर हामी डिसिजनमा पुग्ने भन्ने कुरा चाहिँ, जेनरली द फाइनेन्सियल म्यानेजर अफ अ फर्म चुज लोअर कस्ट सोर्स अफ फाइनेन्सिङ। सामान्यतया साधारणतया चाहिँ फाइनेन्सियल म्यानेजरहरूले के गर्छन् त भन्दाखेरि लोअर कस्ट सोर्स अफ फाइनेन्सिङ, जसको कस्ट सोर्स चाहिँ एकदम लो छ, लोएस्ट कस्ट जेनेरेट गरेर चाहिँ फाइनेन्स गर्न सकिन्छ, हो त्यस्ता सोर्सहरूलाई चाहिँ उनीहरू के गर्छन् सेलेक्ट गर्छन् अथवा चुज गर्छन्। हाउएभर तर पनि फलोइङ क्वालिटेटिभ फ्याक्टर सुड बी कन्सिडर बिफोर रिचिङ इन डिसिजन। कुनै पनि निर्णयमा पुग्नु पर्दाखेरि होइन, त्यो कुनै निर्णयमा पुग्नु पर्दाखेरि चाहिँ यी तल दिएका गुणात्मक फ्याक्टर तत्त्वहरू क्वालिटेटिभ फ्याक्टरहरू चाहिँ लाई विचार गर्नुपर्छ भनेको छ। के केलाई रहेछ, एउटा फ्लेक्सिबिलिटी, कस्तो फ्लेक्सिबल छ, अघि अहिले हाम्रो त्यो ब्याङ्क लोन 2% एक्स्ट्रा हुँदा पनि हामी 2% बढी तिर्न चाह्यौँ नि, त्यो फ्लेक्सिबिलिटीको कारणले हो। अब रिलायबिलिटी कतिको भर पर्दो छ, विश्वासिलो कतिको छ, त्यसको आधारमा पनि हुन्छ। अर्को कोलाटरल रिक्वायरमेन्ट भन्यो, कोलाटरल रिक्वायरमेन्ट धितो कति चाहिने हो होइन, हो त्यसले पनि के गर्छ त असर पारिदिन्छ। अर्को क्रेडिट रेटिङ भन्यो, क्रेडिट रेटिङले पनि के गर्छ असर पार्छ। यिनै 4 फ्याक्टर लेखिदिँदाखेरि पुगिहाल्छ है। यति लेखेपछि हाम्रो यो क्वेसन सल्भ भयो। अब हाम्रो लास्ट क्वेसन छ यो ग्रुप सी अन्तर्गत रहेर हाम्रो आजको यो पार्ट 2 क्लासको पनि अन्तिम क्वेसन हो। त्यो चाहिँ हामीलाई लिज फाइनेन्सिङबाट सोधेको छ है, टर्म लोन एन्ड लिज फाइनेन्सिङबाट सोधेको छ। त्यो क्वेसन पनि हेर्छौँ र त्यसको पनि सोल्युसन गर्छौँ र आजको क्लास चाहिँ इन गर्छौँ है त ल। अर्को क्वेसन चाहिँ हाम्रो द पञ्चकन्या स्टिल कम्पनी पिएससी ह्याज डिसाइडेड टु अक्वायर अ न्यू कटिङ मेसिन भन्यो है। यो पञ्चकन्या मेसिन स्टिल कम्पनीले चाहिँ एउटा कटिङ मेसिन
के गर्दै रहेछ त एक्वायर गर्न खोज्दै रहेछ, पर्चेस गर्न खोज्दै रहेछ, अथवा उसले आफूसँग राख्न खोज्दै रहेछ। अनि वान अल्टरनेटिभ इज टु लिज द मेसिन अन 4 इयर गार्डलाइन कन्ट्र्याक्ट फर अ लिज पेमेन्ट अफ रुपिज 9,500 पर इयर। हरेक वर्ष चाहिँ 9,500 तिरेर 4 वर्षको लागि कन्ट्र्याक्ट गरेर उसले लिजमा लिन खोज्दै रहेछ। एउटा अल्टरनेटिभ चाहिँ उसको त्यो भयो है, त्यो अल्टरनेटिभ विथ पेमेन्ट्स मेड बी द बिगिनिङ अफ द इच इयर। हरेक वर्षको बिगिनिङ पिरियडमा चाहिँ उसले के गर्ने हुने रहेछ, पेमेन्ट गर्ने रहेछ भनेर उसले अगाडि नै एग्रिमेन्ट गरिवरी ल्याउन खोज्दै रहेछ। एउटा अल्टरनेटिभ त्यो भयो। अर्को अल्टरनेटिभली पिएससी कुड पर्चेज द मेसिन आउटराइट फर रुपिज 38,000। त्यो मेसिन चाहिँ सिधै अब त्यो लिज सिजमा नलिकन सिधै उसले 38,000 किन्न पनि सक्ने रहेछ। फाइनेन्सिङ द पर्चेज बाई ब्याङ्क लोन भन्दैछ है, ब्याङ्क लोन लिएर चाहिँ उसले त्यो एकैचोटि पैसा खरिद गर्न सक्ने रहेछ त्यो मेसिन। अनि द नेट पर्चेज प्राइस एन्ड एमोर्टाइजिङ लोन ओभर 4 इयर पिरियड एट एन इन्ट्रेस्ट रेट 10% पर इयर भन्दैछ। अब त्यो ब्याङ्क फाइनेन्सिङ गरेर ल्याउने हो, अब ब्याङ्कमा त्यसै त ब्याङ्कले पैसा दिँदैन नि त, एउटा सर्टेन इन्ट्रेस्ट पर्सेन्ट तिर्नुपर्छ। त्यो इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्दो रहेछ त 10% तिर्नुपर्दो रहेछ पर इयर। अनि द मेसिन फल इन्टु द म्याकर्स 3 इयर क्लास, यो डिप्रिसिएसन बेसिस चाहिँ म्याकर्स 3 इयर क्लासमा पर्दो रहेछ भन्ने कुरा हो, डिप्रिसिएसन बेसिसको कुरा हो है। अनि त्यस पछाडि इट हेज अ रेसिडुअल भ्यालु अफ रुपिज 9,000 विच इज एक्सपेक्टेड मार्केट भ्यालु अफ आफ्टर 4 इयर्स भनौँ। अब यहाँनिर के कुरा बुझ्नुपर्छ भने यो रेसिडुअल भ्यालु दिँदै गर्दाखेरि चाहिँ हामीलाई रेसिडुअल भ्यालु मात्रै भनेर दियो अथवा सेल्भेज भ्यालु भनेर मात्रै दियो भने त्यो आफ्टर ट्याक्स नै हुन्छ जेनरल कन्डिसनमा, अथवा केही क्वेसन साइलेन्ट छ भने आफ्नो के हुन्छ त आफ्टर ट्याक्स नै हुन्छ। तर जब क्वेसनले त्यो चाहिँ मार्केट भ्यालु हो अथवा त्यसको मार्केट भ्यालु चाहिँ यति हो, त्यो सेल्भेज भ्यालु हामीले बेच्दै गर्दाखेरि त्यसको अन्तिम मूल्य चाहिँ मार्केटमा यति छ भनेर दिन्छ भने त्यसमा हामीले के गर्नुपर्ने हुन्छ त त्यो सेल्भेज भ्यालुमा पनि ट्याक्स काट्नुपर्ने हुन्छ है। सेल्भेज भ्यालु अथवा रेसिडुअल भ्यालु भनेर दिएको हुन्छ, त्यसमा पनि हामीले ट्याक्स काट्नुपर्ने हुन्छ। कस्तो केसमा अरे त, जब हामीलाई क्वेसनमा चाहिँ यो चाहिँ मार्केट प्राइस हो है, उसको एक्सपेक्टेड मार्केट प्राइस चाहिँ यति हुन्छ है भनेर क्वेसनले दियो भने क्वेसन साइलेन्ट छ अनि सेल्भेज भ्यालु मात्रै भनेर दियो अथवा के भनेर दिन्छ त रेसिडुअल भ्यालु भनेर मात्रै दियो भने त्यो हाम्रो आफ्टर ट्याक्स नै हुन्छ। तर जब क्वेसनमा चाहिँ एक्सपेक्टेड मार्केट भ्यालु भन्छ त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ त ट्याक्स कटाउनुपर्ने हुन्छ है। अनि द पिएससी प्लान्स टु रिप्लेस द मेसिन इरेस्पेक्टिभ अफ वेदर इट लिज अर बाइज भन्दैछ। अनि वेन द पिएससी, त्यो भनेको चाहिँ पिएससीले चाहिँ त्यो रिप्लेस गर्न चाहन्छ अरे क्या त्यो मेसिनलाई, त्यति बेलाको भ्यालु भनेको त्यो अन्तिम कचडा मूल्य भन्न खोजेको, यसले अरू केही बुझ्नै पर्दैन। अनि पिएससी हेज अ मार्जिनल ट्याक्स रेट अफ 40% भन्यो। मार्जिनल ट्याक्स रेट चाहिँ कति छ अरे त 40% छ अरे। अनि वाट इज द पिएससी पिभी अफ कस्ट अफ लिजिङ, कस्ट अफ लिजिङको पिभी कति हुन्छ प्रेजेन्ट भ्यालु, अनि पिएससीको कस्ट अफ पर्चेजिङको प्रेजेन्ट भ्यालु कति हुन्छ भन्दैछ। अनि सी नम्बरमा चाहिँ सुड द मेसिन बी लिज अर पर्चेज भन्दैछ। त्यो मेसिन चाहिँ किन्दा फाइदा कि लिजमा लिँदा फाइदा भन्यो है, त्यो पनि हाम्रो हेर्नु पऱ्यो। र डी नम्बरमा चाहिँ द एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो युज इन द एनालाइसिस इज द फर्म आफ्टर ट्याक्स कस्ट अफ डेट भन्यो क्या। एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो इज युज इन दिस एनालाइसिस, यो एनालाइसिस गर्दै गर्दाखेरि एप्रोप्रिएट डिस्काउन्ट रेट फर क्यास फ्लो, क्यास फ्लोको लागि एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ कस्ट अफ डेट, आफ्टर ट्याक्स कस्ट अफ डेट हो अरे, किन हो त क्वेसनले सोध्दैछ है। अब हामी यसको सोल्युसन हेर्न जाँदैछौँ। ल, हाम्रो एउटा लिजिङ अल्टरनेटिभ हो, अर्को चाहिँ पर्चेसिङ अल्टरनेटिभ हो। लिज पेमेन्ट भनेको 9,500 हरेक वर्षको बिगिनिङ अफ द इयर तिर्नुपर्छ, एट बिगिनिङ है, यो चाहिँ ख्याल गर्नुहोला। इन्डिङ र बिगिनिङमा चाहिँ हामी एक म्याक्सिमम् झुकिने केस यही हो, हामी क्वेसन पढ्दैनौँ अनि बिगिनिङ हो कि इन्डिङ हो, अब क्वेसनमा केही भनेको छैन भने चाहिँ त्यो इन्डिङ नै हुन्छ। तर क्वेसनमा एकदम विचार पुर्याएर पढ्नु होला, त्यहाँनिर बिगिनिङ अफ द पिरियड भनेको छ भने चाहिँ त्यसमा फेरि फरक कन्डिसन हुन्छ क्या, त्यही भएर चाहिँ यो बिगिनिङलाई चाहिँ हेर्नुहोला। अरू केही भनेन, इन्डिङ भनौँ भने त हाम्रो केही फरक परेन, हामी सजिलै गर्न सक्छौँ। तर जब बिगिनिङ भन्छ नि, बिगिनिङ भन्दाखेरि चाहिँ अलिकति विचार पुर्याउनु पर्ने हुन्छ, अलिक सतर्क हुनुपर्ने हुन्छ। नम्बर अफ पिरियड 4 इयर भइहाल्यो। पर्चेस प्राइस अब किन्दाखेरि, यो चाहिँ लिजिङको हो, हामीले भाडामा लिँदाखेरिको यस्तो केस थियो, अब किन्दाखेरि त्यही मेसिन किन्दै गर्दाखेरि चाहिँ हामीलाई 38,000 रुपियाँ प्राइस पर्छ, त्यो जुन हामी ब्याङ्क लोन गरेर लिन्छौँ ब्याङ्क लोनबाट होइन, त्यो फाइनेन्सिङ गर्छौँ त्यो अमाउन्ट चाहिँ। अनि नम्बर अफ पिरियड भनेको 4 वर्षकै लागि लिने हो, यहाँ जति लिज पिरियड छ यता पनि त्यति नै हुन्छ, क्वेसन साइलेन्ट छ भने पनि त्यति नै हो। एकतिरको इयर दिएको छ भने त्यसको म्याचुरिटी पिरियड, अर्कोतिरको त्यति नै हुन्छ, दुइटा अल्टरनेटिभमा। अनि आफ्टर ट्याक्स सेल्भेज भ्यालु निकाल्नु पऱ्यो, किनभने त्यो चाहिँ मार्केट प्राइसको है भनेको थियो, त्यस कारणले 9,000 टाइम्स 1-0.4 40% चाहिँ मार्जिनल ट्याक्स रेट छ भनेपछि कति भयो त 5,400 भयो। डिप्रिसिएसन बेसिस मेकर्स 3 इयर्स क्लास भइहाल्यो। अब आफ्टर ट्याक्स कस्ट अफ डेट, कस्ट अफ डेट भनेको चाहिँ त्यो डेट लिँदै गर्दाखेरि, त्यो ब्याङ्क लोन गर्दै गर्दाखेरि हामीले इन्ट्रेस्ट त तिर्नुपर्छ नि त, इन्ट्रेस्ट तिर्नुपर्ने चाहिँ 10% हो। अब ट्याक्स कटाइवरी तिर्ने भनेको चाहिँ 6% हो।
किन ट्याक्स कटाएर हामीले लिने त भन्दाखेरि, हामीले जब प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ नि, हो त प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो कस्ट अफ पर्चेजिङमा पनि र कस्ट अफ लिजिङमा पनि हामीले PVIFAKDT आफ्टर ट्याक्स कस्ट अफ डेप्टलाई चाहिँ युज गर्ने गर्छौँ है, आफ्टर ट्याक्स कस्ट अफ डेप्टलाई युज गर्ने गर्छौँ, त्यस कारणले केडिटी निकाल्नु परेको हो। अब क्यालकुलेसन अफ कस्ट अफ लिजिङ, प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ द्याट इज बिगिनिङ इयर अफ द पेमेन्ट, पेमेन्ट चाहिँ बिगिनिङ इयरमा हुन्छ भनेको बेलामा चाहिँ कस्ट अफ लिजिङको प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला भनेको एलटी प्लस एलटी वान माइनस टी इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एन माइनस वान। हेरौँ है, फर्मुला चेन्ज छ नि, फरक छ। अरू बेला हाम्रो के हुन्थ्यो फर्मुला प्रेजेन्ट भ्यालु निकाल्ने भन्दाखेरि एलटी वान माइनस टी इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एन, होइन? तर जब हाम्रो पेमेन्ट चाहिँ बिगिनिङ अफ द इयर आउँछ, त्यो बिगिनिङ अफ द इयर आएपछि सुरुमा एलटी थप्यो प्लस एलटी वान माइनस टी इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एनसम्म मात्रै हो हाम्रो फर्मुला। एक्चुअल फर्मुला कति हो अरे, इन्ड अफ पिरियड भनौँ भने एलटी टाइम्स वान माइनस टी अनि इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एन मात्रै हो, एन माइनस वान पनि होइन, एन मात्रै हो, यहाँसम्म मात्रै हो फर्मुला। तर जब बिगिनिङ अफ द पिरियड भन्छ, अगाडि एलटी थपियो सुरुमा अनि प्लस एलटी वान माइनस टी इन्टु पिबिआइएफए केडिटी पर्सेन्ट एन माइनस वान पनि गर्नु पऱ्यो हो, अनि माइनस फेरि एलटी टाइम्स टी इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन, एलटी टाइम्स टी इन्टु पिबिआइएफ केडिटी पर्सेन्ट एन पनि गर्नु पऱ्यो है। ल, अब हामी ठ्याक्क भ्यालु राख्ने मात्रै काम छ यहाँ चाहिँ। अब के गर्छौँ त, एलटी भनेको 9500 लिज पेमेन्ट हो, प्लस फेरि लिज पेमेन्ट 9500, वान माइनस ट्याक्स रेट 0.40% भनेको थियो डेसिमल फर्ममा राख्ने, पिबिआइएफए केडिटी पर्सेन्ट भनेको 6%, 10% थियो त्यसमा ट्याक्स घटाउँदाखेरि 6% भयो, अनि नम्बर अफ पिरियड चाहिँ हाम्रो 4 वान घटाउँदाखेरि, 1 घटाउँदाखेरि 3 भयो, अनि माइनस फेरि एलटी भनेको 9500, टी भनेको 0.4 इन्टु पिबिआइएफ केडिटी भनेको त्यही 6%, एन भनेको एन, यहाँ चाहिँ एन मात्रै हुन्छ, फेरि यहाँ एन माइनस वान, यहाँ एन, यहाँ चाहिँ 4 हुन्छ है। अब भ्यालुहरू हेर्नको लागि हामीलाई सजिलो हुन्छ, पिबिआइएफ 6% 3 भ्यालु भनेको 2.6730 अनि पिबिआइएफ 6% 4 भ्यालु चाहिँ 0.7921। अब हामी क्यालकुलेसन गरेर निकाल्दाखेरि कति आयो त, 21,726.12 आयो, ठिक छ। अब यो चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ भयो। अब अर्को चाहिँ के त भन्दाखेरि, कस्ट अफ पर्चेजिङको निकाल्नु पऱ्यो, एजुमिङ इन्स्टलमेन्ट पेमेन्ट एट द इन्ड अफ इयर। पहिला इन्स्टलमेन्ट पेमेन्ट चाहिँ इन्ड अफ इयर हुन्छ। अब यस्तो क्या, फेरि के भनेको हुन्छ भने नि, यहाँनिर अब क्वेसन यहाँनिर साइलेन्ट छ, यो दुईवटा केस हुन्छ अझै पनि, एउटा यो बिगिनिङ अफ द पिरियड चाहिँ यो पेमेन्ट भएको, अब तल्लो पेमेन्टको केही कुरा गरेको छैन क्या, यसको पेमेन्ट पनि इन्डिङ अफ द पिरियड अथवा बिगिनिङ अफ द पिरियड भनेको थियो भने फेरि फरक हुन्थ्यो। तर क्वेसनमा माथिको लागि मात्रै बिगिनिङ अफ द पिरियड हो, अब तल्लोको लागि अल्टरनेटिभको लागि चाहिँ केही कुरा गरेको छैन, क्वेसन साइलेन्ट छ नि त, क्वेसन साइलेन्ट भइसक्दा हाम्रो के गर्नुपर्छ त, यी एजुमिङ के मान्यौँ हामीले, इन्स्टलमेन्ट पेमेन्ट चाहिँ एट द इन्ड अफ इयर हुन्छ है भन्ने मान्यौँ क्या, क्वेसनमा बिगिनिङ अफ द इयर, बिगिनिङ अफ द इयर दुइटैमा, पर्चेजिङमा पनि लिजिङमा पनि भनेको छ भने दुइटै बिगिनिङ गरेर गर्ने हो, क्वेसन केही भनेकै छैन भने सबैलाई इन्डिङ मानेर गर्ने हो, तर पर्चेजिङ लिजिङमा चाहिँ बिगिनिङ भनौँ अनि अर्कोतिर चाहिँ क्वेसन साइलेन्ट छ भनौँ भने चाहिँ त्यस्तो बेलामा हामीले के गर्ने त, इन्स्टलमेन्ट पेमेन्टलाई इन्ड अफ इयर मानेर गर्ने, अथवा तपाईँले बिगिनिङ पिरियड गरेर मानेर गर्दा पनि हुन्छ है। अब यो बिगिनिङ र इन्डिङमा चाहिँ कसरी गर्ने, के गर्ने भन्ने कुरा तपाईँलाई कन्फ्युज भयो अनि आएन भने चाहिँ तपाईँले हाम्रो प्लेलिस्टमा गएर बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्सको हामीले के गरेको छौँ त, च्याप्टर 3 टर्म लोन एन्ड लिज फाइनेन्सिङ भन्ने प्लेलिस्ट बनाएको छौँ, त्यो प्लेलिस्टमा जानुभयो भने तपाईँले सबै क्वेसन भेट्नुहुन्छ, क्वेसन ब्याङ्कमा सोधेका जति सबै, ल त्यसमा चाहिँ तपाईँले यो पुरै इन्डिङ पिरियडमा तिरेको पनि छ, पुरै बिगिनिङ पिरियडमा तिरेको पनि छ, एउटा इन्डिङ एउटा बिगिनिङमा तिरेको पनि छ है। यो पनि अहिले हाम्रो यही क्वेसन ब्याङ्कको क्वेसन नम्बर 14 केही क्वेसन चाहिँ हाम्रो यहाँनिर यो प्र्याक्टिस सेटमा हामीले इन्क्लुड गरेका छौँ है त। अब यहाँनिर प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङमा चाहिँ के गर्छौँ त भन्दाखेरि, क्यालकुलेसन अफ, पहिला स्टेप वान भनेको क्यालकुलेसन अफ पेमेन्ट, पेमेन्ट भनेको पिबिए डिभाइड बाई पिबिआइएफए केडी पर्सेन्ट एन्ड पिबिए भनेको चाहिँ हामीले जति लोन लिएको हो त्यो 38,000 डिभाइड बाई पिबिआइएफए 10%। अब यहाँ चाहिँ केडी पर्सेन्ट लाउनुपर्छ, केडिटी लाउनु हुँदैन है, हामीले प्रेजेन्ट भ्यालु निकाल्दै गर्दाखेरि चाहिँ केडिटी लाउने हो भरे लास्ट स्टेप 4 गएर चाहिँ, तर अरू बेलामा चाहिँ हाम्रो यो पेमेन्ट निकाल्ने बेलामा चाहिँ केडी मात्रै हुन्छ, 10% 4 भयो यसको भ्यालुको, 10% 4 यो हेर्दाखेरि 3.1699 हुँदो रहेछ, गर्दाखेरि 11,988 एप्रोक्सिमेट, मैले यहाँनिर पोइन्टमा राख्दिनँ, किन पोइन्टमा राख्दिनँ भने भरे हाम्रो यहाँनिर पेमेन्ट निकालेर यो क्यालकुलेसन गर्दाखेरि हामीलाई यो लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि नि अलिकति गाह्रो पर्छ क्या, यहाँ पोइन्टमा राखेर गरियो भने, त्यही भएर पोइन्टलाई चाहिँ स्किप गरिदिने, 0.5 उँभो छ भने जस्तो पोइन्ट पछाडि चाहिँ 5631 छ अरे भने चाहिँ 5 उँभो गयो नि, 5 उँभो गएपछि तपाईँले
एक बढाएर राखिदिनुहोस्, अनि 0.0 अब जस्तो मानिलिउँ 1188.32 थियो भने तपाईँले के गर्ने त, पाँचभन्दा सानो हो नि त, पाँचभन्दा सानो भएपछि तपाईँले के गर्नुभयो, यतापट्टि 11988 नै राख्नुभयो। अब 11987.6 थियो भने 11988 बनाइदिन पाउनुभयो, यसरी गरिदिएको हो ल। अब लोन एभर्टाइजेसन सेड्युल हेरौँ। अब लोन एमोर्टाइजेसन सेड्युल बनाउन पनि हामीलाई केही गाह्रो छैन ल। पहिला जिरो इयरदेखि नै हामीले राखिदिनुपर्छ लोन एमोर्टाइजेसन सेड्युल बनाउँदाखेरि चाहिँ। अब जिरो इयरमा केही हुँदैन, हाम्रो सिधै जिरो इयरको इन्डिङ ब्यालेन्समा चाहिँ हामीले त्यो किनेको प्राइस, पर्चेस प्राइस राखिदिने हो। त्यस पछाडि वान इयरदेखि चाहिँ हाम्रो सुरु हुन्छ। जिरो इयरको इन्डिङ प्राइस भनेको वान इयरको बिगिनिङ प्राइस हुन्छ ल। पेमेन्टमा चाहिँ के हुन्छ, सबै 11988 यो जुन आएको छ नि, यही पैसा सबैतिर यहाँनिर बस्ने हो। अब यहाँबाट के गर्ने, अब यस पछाडिको स्टेप हेर्नु पऱ्यो। हाम्रो त्यो इन्ट्रेस्ट रेट कति छ, 10%। यो इन्ट्रेस्ट रेट चाहिँ हामीलाई यो बोन्ड चाहिँ यतिमा लिन सकिन्छ, अथवा त्यसलाई चाहिँ हामीले एक वर्षमा यति ब्याज तिर्ने भनेर क्वेसनमा दिएको हुन्छ, त्यसलाई हामीले इन्ट्रेस्ट रेट मानेर त्यही मानिन्छ है। इन्ट्रेस्ट रेट 10% छ अहिले क्वेसनमा। अब 38,000 बिगिनिङ ब्यालेन्सको 10% गरिदिने कति भयो, 3,800 भयो। अब के गर्छौँ भने, पेमेन्ट भनेको चाहिँ हामीले पैसा तिर्यौँ, टोटल पैसा, यसमा चाहिँ प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। त्यसमध्येमा यो प्रिन्सिपल प्लस इन्ट्रेस्टमा यो इन्ट्रेस्ट घटायौँ भने रिपेमेन्ट अफ प्रिन्सिपल, प्रिन्सिपल मात्रै चाहिँ कति तिरेछौँ त, 8,188 भनेको मतलब पेमेन्टमा इन्ट्रेस्ट घटाइदिएपछि चाहिँ यो रिपेमेन्ट अफ प्रिन्सिपल भन्ने कोलम आउँछ है। अनि अब के गर्छौँ फेरि भने, यो रिपेमेन्ट अफ प्रिन्सिपल आइसकेपछि जम्मा प्रिन्सिपल 38,000, त्यसमा 8,188 घटायौँ भनेपछि अब 29,812 रुपियाँ मात्रै हाम्रो के हो, इन्डिङ ब्यालेन्स भयो। अब यो फेरि यतापट्टि आएर बिगिनिङ हुन्छ, यसको 10% गरिन्छ, यहाँ बसो, यहाँ पनि राउन्डिङ फिगरलाई नै हामीले युज गरेका छौँ, यसमा यो घटाइन्छ, यो भयो। अब फेरि हामी के गर्छौँ त, यो ब्यालेन्समा बिगिनिङ, अब अहिले बिगिनिङ ब्यालेन्स सेकेन्ड इयरको भनेको 29,812, यसमा फेरि 9,007 रुपियाँसम्म घट्यो, 20,805 भयो। अब यसको ब्यालेन्स यहाँ आयो, ट्रान्सफर भयो है। सेकेन्ड इयरको इन्डिङ ब्यालेन्स, बिगिनिङ इन्डिङ ब्यालेन्स, थर्ड इयरको बिगिनिङ ब्यालेन्स हुन्छ। अब यसको इन्ट्रेस्ट रेट पर्सेन्ट गर्छौँ, 2081 भयो। अब 11,988 यो घटाउँछौँ, 9,907 रुपियाँ हामीले प्रिन्सिपल तिरेछौँ। अब फेरि यसमा यो घटाउँछौँ, 10,898 भयो, फेरि यो यहाँ आउँछ क्यारी फरवर्ड है। भनेको कुनै वर्षको इन्डिङ ब्यालेन्स चाहिँ नेक्स्ट इयरको लागि बिगिनिङ ब्यालेन्स हुन्छ, यसको 10% गरिदिन्छौँ, 10,000 1,090 हुन्छ। 11,988 माइनस 1,090 गर्दा 10,898 हुन्छ, यहाँनिर निल भयो। यो लास्ट इयरमा चाहिँ जहिले पनि निल हुन्छ। यो लास्ट इयर चाहिँ कहिलेसम्मको मान्ने, कहिलेसम्म हामीले गर्ने, यो इयर चाहिँ कहाँसम्म लाने सर भन्नुहुन्छ भने, यो इयर चाहिँ तपाईँले जति पिरियडको लागि हामीले लोन लिएको हो, अथवा जति टाइम पिरियडसम्म हामीले त्यो लिजमा लिने हो त्यति टाइम पिरियडसम्मको मात्रै हामीले यहाँ बनाउनु पर्ने हुन्छ है त। अब सेकेन्ड स्टेप लोन एमोर्टाइजेसन सेड्युल पनि सकेपछि, अब हामी थर्ड स्टेपमा चाहिँ के गर्छौँ त भन्दाखेरि, आफ्टर ट्याक्स क्यास फ्लो, क्यास फ्लो आफ्टर ट्याक्स सिएफएटी फाइन गर्छौँ क्या, सिएफएटी फाइन गरेको हेरौँ अब ल। यहाँ नोट पनि हेरिहालौँ ल। इफ टाइमिङ अफ पेमेन्ट्स अफ लिज रेन्ट एन्ड इन्स्टलमेन्ट आर नट गिभन, क्वेसनमा केही हाम्रो टाइमिङै दिएको छैन होइन, इन्ड अफ इयर तिर्ने हो कि बिगिनिङ अफ द इयर तिर्ने हो भनेर क्वेसनमा साइलेन्ट छ भने चाहिँ, वी जेनरली एज्युम्स द पेमेन्ट, दिज पेमेन्ट्स आर मेड एट द इन्ड, वर्षको अन्तिममा नै त्यस्ता पेमेन्टहरू चाहिँ भएका हुन्छन् भनेर हामीले राखिदिनुपर्छ ल। अब पेमेन्ट, अब यो चाहिँ क्यालकुलेसन अफ आफ्टर ट्याक्स क्यास फ्लो, यानि कि केआर यसको नाम, सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पऱ्यो यो थर्ड स्टेपमा। अब यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि हाम्रो इयर छँदैछ, अब चाहिँ जिरो इयरलाई हामीले स्किप गर्छौँ। बिगिनिङ अफ द पिरियड हो भने चाहिँ जिरो इयरलाई पनि राख्नै पर्ने हुन्छ, पेमेन्ट बिगिनिङमा भएको भने। तर हाम्रो यो एजम्सन के छ त, क्वेसन साइलेन्ट भएको कारणले गर्दा हाम्रो लिजलाई मात्रै हामीले बिगिनिङ मानेको छौँ, बिगिनिङ क्वेसनमा गर्नु भनेको थियो, तर हाम्रो पर्चेजिङलाई चाहिँ हाम्रो बिगिनिङ भनेको थिएन, इन्डिङ पनि भनेको थिएन। त्यस कारणले क्वेसन साइलेन्ट भएको कारणले गर्दाखेरि हामीले इन्डिङ मान्यौँ, ठिक छ। त्यही भएर यो जिरोदेखि आएन, जिरो आउँथ्यो है, बिगिनिङ थियो भने चाहिँ, पेमेन्ट बिगिनिङ अफ द इयर भएको थियो भने जिरो पनि आउँथ्यो, यो विचार गर्नुहोला। अब अहिले चाहिँ छैन, त्यही भएर राखिएन, 1, 2, 3, 4 चार वर्षसम्म हो। पेमेन्ट यो 11,988 राख्यो, इन्ट्रेस्ट भनेको लोन एभर्टाइजेसन सेड्युलको इन्ट्रेस्ट भन्ने कोलमबाट सर्लक्क कपी पेस्ट गरेर ल्याएको छ। अब यो डिप्रिसिएसन बुझ्नको लागि चाहिँ तपाईँले दुईवटा तरिकाबाट बुझ्नुपर्ने हुन्छ। एउटा म्याकर्सको डिप्रिसिएसनको भयो होइन, यो म्याकर्सको दिएको हुन्छ हामीलाई, म्याकर्स कुन इयर क्लास, प्रोपर्टी क्लास हो त्यो दिएको हुन्छ। अर्को भनेको चाहिँ स्ट्रेट लाइन मेथड दिएको हुन्छ, जेनरली स्ट्रेट लाइन र म्याकर्सको मात्रै दिन्छ। स्ट्रेट लाइन हो भने के हुन्छ त, अमाउन्ट अथवा कस्ट माइनस सेल्भेज भ्यालु डिभाइड बाई लाइफ गरेर हामीले डिप्रिसिएसन निकाल्छौँ, त्यो डिप्रिसिएसन चाहिँ हरेक वर्षको सेम हुन्छ होइन स्ट्रेट लाइनमा चाहिँ। तर जब हाम्रो म्याकर्सको 3 इयर 4 इयर 5 इयर प्रोपर्टी क्लास भनेको हुन्छ, त्यसमा चाहिँ हाम्रो डिप्रिसिएसन हरेक वर्षको फरक फरक हुने गर्छ। जस्तो अहिले 3 इयर म्याकर्सको डिप्रिसिएसन क्लासमा डिप्रिसिएसन रेटहरू 1, 2, 3, 4 इयरसम्मको हाम्रो त्यहाँ हेर्न सक्छौँ हामीले है, 3 इयर क्लास 4 इयर क्लास भनेर तपाईँले
पिबिआइएफ टेबलमा प्रशस्त भेट्नुहुन्छ म्याकर्सको डिप्रिसिएसनको हामीलाई दिएको हुन्छ यो इयर थ्री इयर प्रोपर्टी क्लास फोर इयर प्रोपर्टी क्लास फाइभ इयर प्रोपर्टी क्लास भनेर दिएको हुन्छ अहिले थ्री इयर दिएको छ थ्री इयरमा हेर्ने एउटा 33.33% 44.45% 14.81% र 7.41% छ अब यो पर्सेन्ट चाहिँ केसँग गर्ने त मल्टिप्लाई भन्नुहुन्छ भने ए डिप्रिसिएसन इक्वल टु डिप्रिसिएसन रेट भनेको यहाँ दिएको छ होइन त्यो मल्टिप्लाई गर्ने भनेको चाहिँ हाम्रो पर्चेस प्राइस किनेको प्राइससँग अहिले हाम्रो किनेको प्राइस कति हो त 38,000 को 33% गर्दा 12,000 हुँदो रहेछ 44% गर्दा 16,891 हुँदो रहेछ 14.81% गर्दा 5,628 हुँदो रहेछ 7.41 गर्दा 2,816 हुँदो रहेछ यसरी चाहिँ हाम्रो डिप्रिसिएसन फाइन भयो त्यही यहाँको जुन यो डिप्रिसिएसन भनेर लिएको छ यो होरिजेन्टलमा छ अब हामी भर्टिकलमा राखिदिन्छौँ वानलाई वानमा टूलाई टूमा थ्रीलाई थ्रीमा फोरलाई फोरमा गरेर राखिदिन्छौँ अब ट्याक्स सेभिङ चाहिँ यो कसरी आउँछ यसलाई ट्याक्स सेभिङ अनि यस्तो पनि भन्छ ल ट्याक्स सिल्ड पनि भन्छ एसएचआइइएलडी सिल्ड पनि भन्छ कुरा एउटै हो ट्याक्स सेभिङ चाहिँ हामी कसरी निकाल्छौँ भने यो भनेको इन्ट्रेस्ट प्लस डिप्रिसिएसनको कति पर्सेन्ट ट्याक्स रेट भनेको छ त्यो उसमा हुन्छ ल इन्ट्रेस्ट प्लस डिप्रिसिएसन भनेको अहिले कति छ 3800 प्लस 12,665 3800 प्लस 12,665 गर्नु पऱ्यो है 3800 प्लस 12,665 गर्दाखेरि कति भयो 16,465 भयो इन्टु 0.4 40% भनेको कति त 0.4 गर्दा 6,586 भयो 6,586 ठिक छ अब फेरि के गर्नुहुन्छ तपाईँ 16,891 प्लस 2,981 गर्नुहुन्छ जति भ्यालु आउँछ त्यसको 0.4 गरिदिने अथवा 40/100 गर्ने अब त्यो गर्नुभन्दा अलिक झ्याउ हुन्छ 0.4 गर्दै फाइदा 35% छ भने 0.35 गर्ने हो त्यसरी यो चाहिँ 7,949 आउँदो रहेछ फेरि यो र यो जोड्ने त्यसको 40% गर्ने 3,084 आयो यो र यो जोड्ने फेरि त्यसको 40% गर्ने यो आयो अब यहाँ हेरौँ त्यति गरिसकेपछि चाहिँ अब एउटा हाम्रो अर्को कोलम थपिन्छ आफ्टर ट्याक्स सेल्भेज भ्यालु कहिलेकाहीँ क्वेसनमा सेल्भेज भ्यालु नै दिएको हुँदैन त्यो बेलामा यो कोलम हटाइदिने अथवा नहटाए पनि यो ड्यास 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 दिने यो लास्ट इयरमा पनि ड्यास नै दिने सकिहालो क्वेसनमा दिएको बेलामा चाहिँ हामीले आफ्टर ट्याक्स जहिले पनि इयर इन्डमा हुन्छ वर्षको अन्तिममा हुन्छ 5,400 रुपियाँ बेचेको छ यो बेच्दाखेरि के ख्याल गर्नुपर्छ अरे भन्दाखेरि यदि मार्केट भ्यालु चाहिँ यति हो सेल्भेज भ्यालुको भनेको छ भने त्यसमा ट्याक्स कटाउनु पर्ने हुन्छ आफैले क्वेसनमा चाहिँ स्यालेज भ्यालु मात्रै भनौँ भने चाहिँ हाम्रो त्यो स्यालेज भ्यालु आफैले कटाइवरी दिएको हुन्छ अथवा आफ्टर ट्याक्स नै भएको हुन्छ त्यसलाई जस्ताको तस्तै हामीले कपी पेस्ट गरिदिन्छौँ है यति ख्याल गर्नु होला अब हाम्रो लास्ट भनेको क्यास फ्लो आफ्टर ट्याक्स यो क्यास फ्लो आफ्टर ट्याक्स निकाल्ने भनेको चाहिँ पेमेन्टमा यो ट्याक्स सेभिङ घटाउने क्या 11,988 यो घटाउने 11,988 फेरि यो भ्यालु घटाउने यो घटाउने अब लास्टमा चाहिँ के गर्ने 11,988 ट्याक्स सेभिङ पनि घटाउने र आफ्टर ट्याक्स क्यास फ्लो पनि घटाउने अथवा आफ्टर ट्याक्स सेल्भेज भ्यालु पनि घटाउने गर्दा जति भ्यालु आउँछ यहाँनिर आयो ठिक छ अब के गर्छौँ हामी भन्दाखेरि अब यो सिएफएटीलाई युज गरेर हामी अब बल्ल के गर्छौँ त प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ निकाल्छौँ है प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ निकाल्छौँ प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ निकाल्नको लागि चाहिँ फाइनल्ली भन्यो क्या लास्ट स्टेपमा चाहिँ अब हाम्रो प्रेजेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङ आउँछ इयर चार वर्षसम्म छ क्यास फ्लो आफ्टर ट्याक्स भनेको यही लास्टको कोलमको जति जति भ्यालु आएका छन् त्यो भयो पिबिआइएफ अब चाहिँ हामीले यहीँ आफ्टर ट्याक्स हेर्ने बेला चाहिँ यहाँनिर आउँछ अघि हामीले के गरेको थियौँ पेमेन्टमा हामीले के गरेको थियौँ त त्यो पेमेन्ट निकाल्दाखेरि बिफोर ट्याक्स केडिटी पर्सेन्ट होइन केडी पर्सेन्ट एन गरेका थियौँ तर अब जब हामी क्यास फ्लो आफ्टर ट्याक्स यो इन्फर्मेसन आइसकेपछि चाहिँ अब प्रेजेन्ट भ्यालु निकाल्नको लागि के गर्छौँ केडिटी पर्सेन्ट राख्छौँ यानि कि 6% राख्ने भयौँ अब पिबिआइएफ हेर्ने हो किन भन्दा हरेक वर्षको हाम्रो क्यास इक्वल फ्लो छ त क्यास फ्लोको इक्वल छ त छैन फरक फरक छ त्यस कारणले गर्दा पिबिआइएफ हेरेको इक्वल थियो भने पिबिआइएफ ए हेरिन्थ्यो अब इक्वल नभएको कारणले पिबिआइएफ हेऱ्यो पिबिआइएफमा 6% वान इयर टू इयर थ्री इयर फोर इयर फाइभ इयरको फोर इयरसम्मको भ्यालु सर र तानिदिने कति कति भ्यालुहरू छन् अब अनि त्यो सिएफएटीसँग इन्डिभिजुअल मल्टिप्लाई गरेर राखिदिने टोटल कति आयो 20,148 अब यसलाई चाहिँ तपाईँले फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ त्यो फर्मुला मेथडबाट चाहिँ मैले गराइदिएको छु एउटा क्वेसन त्यो क्वेसन हेर्नु होला है फर्मुला मेथडबाट पनि मैले गराइदिएको छु फर्मुला पनि सजिलो छ तर फर्मुलाबाट झुकिनुहुन्छ भने बरु अलिकति लामो हुन्छ तर योबाट चाहिँ झुकिने चान्स एकदमै के हुन्छ त थोरै हुन्छ फर्मुलाबाट चाहिँ झुकिने चान्स हुन्छ क्या त्यो बिगिनिङ अफ द पिरियड इन्डिङ अफ द पिरियड सबै केसमा फर्मुला मिल्दैन त्यही भएर चाहिँ झुकिन्छ मिल्न त मिल्छ तर अलिक लेन्दी हुन्छ फर्मुलाबाट गर्दाखेरि सबै केसमा भनेको बिगिनिङ अफ द इयर पिरियडमा चाहिँ अलिकति गाह्रै हुन्छ क्या त्यही भएर ल
अनि एज द प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लो फर द पर्चेसिङ अल्टरनेटिभ इज लोवर देन द्याट अफ लिजिङ. लिजिङ अल्टरनेटिभ भन्दा पर्चेसिङ अल्टरनेटिभ थोरै भएको कारणले गर्दाखेरि बरो एन्ड पर्चेस ब्याङ्कबाट सापट्टि लिने र किन्ने नै के हुन्छ त रादर देन लिजिङ. लिजिङ भन्दा त्यो कस्ट कटिङ मेसिन किन्नको लागि चाहिँ हाम्रो इन्क्रिमेन्टल सेभिङ अफ रुपिज यति भन्दैछ क्या, हाम्रो त्यहाँबाट चाहिँ सेभिङ हुने रहेछ के गर्दाखेरि किन्दाखेरि भन्यो. अब लास्टमा चाहिँ हामीलाई क्वेसनले के सोधेको थियो भने नि द एप्रोप्रिएट डिस्काउन्ट रेट फर द क्यास फ्लो युज इन द एनालाइसिस इज द फर्म्स आफ्टर ट्याक्स कस्टेड वाई. यो एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ डिस्काउन्ट रेट फर द एप्रोप्रिएट डिस्काउन्ट रेट फर द क्यास फ्लो युज इन द एनालाइसिस. एनालाइसिस गर्दै गर्दाखेरि अथवा यो एनालाइसिसमा चाहिँ एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ आफ्टर ट्याक्स हुन्छ अरे. यो किन हुन्छ भन्दैछ, वी युज कस्ट अफ डेट बिकज वी युड आफ्टर ट्याक्स कस्ट अफ डेट भनौँ न, बिकज मोस्ट क्यास फ्लोज आर फिक्स्ड बाई द के भन्छ कन्ट्र्याक्ट. धेरै क्यास फ्लोहरू चाहिँ के भएको हुन्छन् अरे भने नि कन्ट्र्याक्टबाटै फिक्स भएका हुन्छन् अरे धेरै क्यास फ्लोहरू. एन्ड कन्सिक्वेन्टली आर रिलेटिभली सर्टेन, तिनीहरू निश्चित पनि हुन्छन् अरे. दस लिज क्यास फ्लोज ह्याभ अबाउट द सेम रिस्क एज द फर्म्स डेट. यो लिज क्यास फ्लोको चाहिँ के हुन्छ अरे भने नि लिजको क्यास फ्लोको ह्याभ अबाउट द सेम रिस्क एज द फर्म्स डेट. फर्म्सको डेट जस्तै के हुन्छ अरे लिजको क्यास फ्लोको नि रिस्क हुन्छ अरे. अनि अल्सो लिजिङ इज कन्सिडर अ सब्सटिट्युट फर डेप्ट. डेप्टलाई के को रूपमा लिजलाई चाहिँ के को रूपमा लिन्छ त डेप्टको सब्सटिट्युटको रूपमा लिन सकिन्छ अरे, कन्सिडर मानिन्छ अरे. सो वी युज आफ्टर ट्याक्स कस्ट रेट टु अकाउन्ट फर द इन्ट्रेस्ट ट्याक्स डिडक्टिभिटी. यो इन्ट्रेस्ट ट्याक्स डिडक्टिभिटीको लागि चाहिँ हामीले के गर्ने रहेछौँ त आफ्टर ट्याक्स कस्ट रेट चाहिँ निकाल्ने रहेछौँ अथवा युज गर्ने रहेछौँ पर्चेसिङ अल्टरनेटिभमा पनि र लिजिङ अल्टरनेटिभमा पनि भनेर हामीले यो क्वेसन सल्भ गऱ्यौँ. ल हामीले यो बिबिएस फोर्थ इयरको चाहिँ एउटा जुन प्र्याक्टिस सेट क्वेसन थियो यो चाहिँ टियु मोडल बेस्ड क्वेसन हो है, भनेको टियुको मोडलमै आधारित रहेर चाहिँ हामीले यो क्वेसन बनाएको थियौँ, क्वेसन कलेक्ट गरेको थियौँ है. अनि यो भिडियो चाहिँ हामीले पार्ट वान भिडियो हामीले गरिसकेका राखिसकेका थियौँ. हेर्नुभएको छैन भने, छुट्नु भएको छ भने पार्ट वान भिडियो पनि हेरेर आउनु होला, इम्पोर्टेन्ट छ, फाइनल इक्जामको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छन्, यहाँबाट क्वेसनहरू पनि पर्ने चान्स होला है. त्यस कारणले पार्ट वान भिडियो पनि हेर्नुहोला र यो पार्ट टू भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद. भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनुहोला. आजको क्लास चाहिँ यति नै गर्छौँ. हस् थ्याङ्क यू.